मेयर शाहले सामाजिक सञ्जालमा सडक भाँसिएको स्थान टुकुचामाथिको बाटो भएको र अझै केही घरहरू टुकुचा खोलामाथि रहेकाले जोखिम निम्तिन सक्ने उल्लेख गर्नुभएको छ। उहाँले महानगरले केही समय पहिले यस्तै जोखिम देखेर टुकुचा खोल्ने काम सुरु गरे पनि अदालती कारणले रोकिएको बताउनु भएको छ। मेयर शाहले लेख्नुभएको स्ट्याटसमा यम खड्काको प्रतिक्रिया रहेको छ। यो सरकारलाई पाखा लगाउने नेतृत्व अब बालनबाटै हुनुपर्छ। सहमति जनाउनुहोस्, खाल्डो नपुर्नुहोला बालनजी, यही खाल्डोमा पुर्नुपर्छ माफिया र दलालहरूलाई। दलीय व्यवस्था भएसम्म र्याली चुहिन बन्द हुँदैन। बद्री घिमिरेले लेख्नुभएको प्रतिक्रिया छ, ओली बालाई पाखा लगाउने आन्दोलनको नेतृत्व गर्नुहोस् बालनजी। प्रधानमन्त्री बालेन्द्र शाहलाई बनाउनुपर्छ भन्ने मुख्य अजेण्डासहित हामी आन्दोलनमा आउन तयार छौं। सिबु छेत्री लेख्नुहुन्छ, ओली प्रधानमन्त्री बनेपछि राजनैतिक टिप्पणी गर्ने छोड्नु भए त मेयर साहब, उच्च अदालतको आदेश हुँदाहुँदै पनि एमाले नै न्युरोडको काम रोकिदियो, अहिले धरहराको पार्किङको विषयमा पनि ओलीले नै तपाईँलाई भाजु हालिरहेका छन्। विकास नामको सामाजिक सञ्जाल प्रयोगकर्ताको प्रतिक्रिया यस्तो छ, रोड फराकिलो गर्न खोज्दा पूर्ण हतार गर्ने ओली सरकारले यो पुर्नु पर्दैन। नारायण गाउँले लेख्नुहुन्छ, जानाजान मिच्नेहरूलाई त निर्मम थिच्यो, अन्जानवश सरकारी अकर्मण्यता र कमिसनका कारण फँसेकाहरूलाई उचित मुआवजा दिएर अघि बढौं। खोला नदी पोखरी र गौचरण पनि मिचेर र घिचेर खाने हामी मात्र हौं विश्वमा। अबको पुस्ताले हामीलाई नै ऐना देखाउनु जरुरी छ, त्यसको सुरुवात गर्नुभएकोमा बधाई छ। कमल खनालले लेख्नुभएको विचार यस्तो छ, प्राकृतिक प्रकोपलाई रोक्न सकिन्न, केही समय पहिला बालेन सरले खोलाको छानबिन गर्ने क्रममा पहिले नै भन्नुभएको थियो, अब ढिलो चाँडो मात्र हो, केही घर तथा बाटोहरू यसरी नै भत्केर जानेछन्, मानवीय क्षति हुनुभन्दा पहिले नै आफू सतर्क हुनुहोला।